नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौँ अनि तपाईँ श्रोताका जिज्ञासा तथा प्रश्नलाई सांसदसँग राख्ने गर्छौँ। यो कार्यक्रममा हामी विशेषतः एउटा सांसदले देश र जनताका लागि खेलिरहेको भूमिका, उसले व्यवस्थापिका संसदमा निर्वाह गरेको जिम्मेवारी र जनताबाट निर्वाचित भएर आइसकेपछि अथवा जनताको मत पाइसकेपछि उसले जनताका काम कति गर्न सफल भए, कति सफल भएनन्। एउटा सांसद भएर जनताका लागि कतिसम्म काम गर्न सकिन्छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ रामेछाप क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित सांसद, एकीकृत नेकपा माओवादीका सांसद श्याम कुमार श्रेष्ठ। तपाईँ श्रोताले उहाँसँग आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-6523 टेलिफोन गर्न सक्नुहुनेछ। कृपया आफ्ना विचार तथा प्रश्न अथवा जिज्ञासा राख्दा कोही माथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। यहाँहरूले आफ्ना जिज्ञासा तथा प्रश्न छोटकरीमा राखिदिनुहुनेछ भन्ने हामीले अपेक्षा समेत गरेका छौँ। यति बेला हाम्रा कार्यक्रमका अतिथि एकीकृत नेकपा माओवादीका तर्फबाट रामेछाप क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित सांसद श्याम कुमार श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्याम कुमारजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ सञ्जीवजी। अहिले अब व्यवस्थापिका संसद पनि सुचारु छैन किनभने पहिलो अधिवेशन अन्त्य भइसकेको छ, केमा व्यस्त हुनुहुन्छ? अब संसदको चाहिँ भूमिकाको हिसाबले हेर्ने हो भने अब व्यवस्थापिका संसद चल्दा व्यवस्थापिका संसदमा हुने कुरा स्वाभाविक भइहाल्यो। त्यो त अब स्वाभाविक भयो। नचल्दाखेरि चाहिँ नि अब जनताका चाहिँ होइन समस्याहरूसँग सम्बन्धित भएर केन्द्रित हुने कुरा चाहिँ यो अब नियमित चाहिँ एउटा काम जस्तै भइहाल्यो नि। के विशेष त अहिले तपाईँ अब एउटा भूकम्पबाट अति प्रभावित जिल्लाको निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यहाँका जनताका लागि विशेष त कस्तो काम गरिरहनु भएको छ? अब खास गरिकन त यो भूकम्पसँग सम्बन्धित कुरा गर्नु पर्दाखेरि निश्चय नै अब भूकम्पले असाध्यै चाहिँ क्षति पुर्याएको जिल्ला रामेछाप पनि पर्छ। तुलनात्मक रूपले 14 जिल्ला बढी प्रभावित भए पनि त्यो 14 पनि 7 स्थानमा पर्ने रामेछाप जिल्ला हो। त्यसकारण अब जनताहरू अहिले पनि चाहिँ होइन राहतको खोजीमा छन्। जनताहरूले चाहिँ अब यत्रो इस्युको होइन समय व्यतीत गर्दाखेरि पनि चाहिँ अब राम्रो खालको चाहिँ आवास निर्माण गर्ने र चाहिँ बस्ने जुन अभिलाषा बोकेको थियो अब त्यो कुरा हुन सकेको छैन। र अब सरकारको तर्फबाट एक्सनली काममा जाने कुरामा केही चाहिँ ढिला सुस्तीहरू हुनु गयो, बिचमा चाहिँ के भयो भन्ने कुरा पनि तपाईँ हामी सबैलाई थाहै छ होइन। त्यसकारण अलिकता द्रुततर गतिमा जसरी जनताको अपेक्षा थियो त्यो अपेक्षालाई पुरा गर्ने गरी चाहिँ हामी लाग्न पर्दथ्यो। लाग्दा लाग्दै पनि होइन हामीले सकिरहेको स्थिति होइन भनेर स्वीकार्नु पर्दछ। र जहाँसम्म के हो त भन्दा केही पनि भएन त भन्दाखेरि त्यो पनि होइन। हामीले चाहिँ अब प्राधिकरण गठन गरिसकेका छौँ, त्यो अन्तर्गत चाहिँ अब होइन त्यसका कार्यविधिहरू तयार भइसकेका छन्। र अब मात्र के हो त भन्दाखेरि सबै यो भनेको के हो भने एक्सन प्लान हो। यो अब एक्सन प्लान निर्माण भइसकेको छ, अब एक्सनली जाने कुरा मात्रै बाँकी छ र अब हामी अगाडि बढ्छौँ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ, म उहाँको जिज्ञासा तपाईँलाई सुनाउन चाहन्छु। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग टेलिफोन सम्पर्क टुट्न गएको छ। श्रोता, आज हामीसँग एकीकृत नेकपा माओवादीका सांसद रामेछाप क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित सांसद श्याम कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसँग तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-6524 टेलिफोन गर्न सक्नुहुनेछ। जस्तो श्याम कुमारजी, हामीले अब यहाँले भन्नुभयो अब प्राधिकरण पनि बनिसकेको छ, प्राधिकरण बनेको अवस्थामा अब
बिस्तारै काम पनि भइरहेका छन् भनेर पनि भन्नुभयो। तर जनताको चाहना अलि बढी भएको हो कि, किनकि हामीलाई राज्यले चाँडै एउटा छुट्टै खालको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने जनताले, उनीहरूले राज्यबाट भन्दा बढी, राज्यले दिन सक्ने भन्दा बढी चाहेर यस्तो भएको हो कि, अथवा राज्यले नै ढिला गरेको के भन्न सकिन्छ त त्यसो भए हामीले? होइन, यस सन्दर्भमा के हो भने गत वैशाखको 12 गते भूकम्प आयो, त्यहाँबाट यहाँसम्म हिसाब किताब गर्ने हो भनेदेखि अब आज के अरे लगभग चाहिँ अब फागुनको आज हामी 8 गते भइसक्यो, होइन 10 महिना भनौँ न व्यतीत गरिसक्यो स्थिति। त्यसो भएको हुनाले मलाई के लाग्दछ भने राज्यको तर्फबाट जति चाहिँ द्रुततर गतिमा होइन एउटा चाहिँ युद्ध स्तरमा कामलाई अगाडि बढाउनु पर्ने हुन्थ्यो त्यो कुरामा चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि अब एक्सटर्नली जान नसकेकै भन्नुपर्छ, होइन जनताको अपेक्षा भनेको के हो त भन्दाखेरि एउटा नागरिकको हैसियतले होइन राष्ट्रमा राज्यमा परेको कुरालाई के गरी चाहिँ होइन हामीले पनि चाहिँ सहकार्य गर्न सक्छौँ, हामीले पनि के गरी चाहिँ होइन राज्यको अप्ठ्यारोमा चाहिँ हाम्रो पनि साथ रहन सक्छ भन्ने कुरा नागरिकको तर्फबाट सोच्ने कुरा त्यो एउटा पार्ट छँदैछ। तर पनि राज्यको आँखाबाट हेर्दाखेरि के हो भने जनता जति पनि अब 14 जिल्ला त हो खास गरिकन 75 जिल्लामा 14 जिल्लामा अलिक बढी चाहिँ प्रभाव पर्या हो, होइन त्यसो भएको हुनाले यो एउटा अवसर र चुनौतीको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ लिएका छौँ भनेर राज्य सञ्चालकका रूपमा रहेका होइन नेतृत्वका तहमा रहेका नेतागणहरूले पनि बोलेकै कुरा हो, होइन तर अहिले जे जति कुराहरू हामीले भने पनि होइन सान्त्वनाका निम्ति मात्रै चाहिँ हुन्छ। त्यसकारण अहिले जनताले पाएको भने के हो त भन्दा अब त्यो अस्थायी आवास निर्माण गर्नका निम्ति भनेर त्यो तत्कालका लागि भनेर 15,000 रुपियाँ, त्यसपछि त्यो न्यानो कार्यक्रम अन्तर्गत त्यो 10,000 रुपियाँ, अझै कतिपय अवस्थामा त ती रकमहरू पनि पूर्ण रूपले चाहिँ प्रतिशत मान्छेहरूले पाइरहेका स्थिति फाटोफुटो रूपमा अपवादको रूपमा चाहिँ अझ हामीले पनि पाएको छैनौँ भन्ने खालका रिपोर्टहरू पनि आइराखेका छन्, निवेदनहरू पनि आइराखेका छन्, उनीहरूको गुनासोहरू पनि आइराखेका छन्। तर पनि कुरा के हो त भन्दा यो भनेको चाहिँ यो आधारभूत रूपमा पनि के हो भने यो सामान्य कुरा होइन, तर के भने यो बेलासम्म त हामीले राज्यको तर्फबाट दृढ इच्छा शक्ति सहित होइन कार्ययोजना निर्माण गर्ने होइन त्यसपछि गएर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नका निम्ति चाहिँ आवश्यक पर्ने जनशक्तिको तयार गर्ने होइन प्राविधिक जनशक्तिको तयार गर्ने होइन आवश्यकता अनुसारको चाहिँ सबै ठाउँमा चाहिँ राज्यको सिङ्गो संयन्त्रलाई परिचालन गर्ने यो कुरा मात्र चाहिँ राज्य चुकेकै देखिन्छ नि। हजुर हजुर श्यामजी, यति बेला अब मैले कोही श्रोताको टेलिफोन लिन चाहे, यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो हेलो हजुर, केही प्राविधिक कारणले गर्दा खोइ श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हेलो हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कुमारी गालबाट विष्णु चौला गाई। विष्णुजी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। श्यामजी नमस्कार। नमस्कार विष्णुजी। हजुर, तपाईँको निर्वाचन क्षेत्रको मध्येको एउटा पश्चिम उत्तर सिमाना भनौँ लखनपुर रिस्ते गाविसको हुँ म, त्यहाँको त्यो त्यही गाविसको मात्रै मैले कुरो गरेँ, त्यो काभ्रे र रामेछाप जोड्ने चौरी खोलाको पुल डिपिसी गरेर छोडेको अहिले कति वर्ष भयो त्यहाँ तपाईँको ध्यान गएको छ कि छैन, पहिलो कुरो। दोस्रो कुरो, अहिलेको भूकम्पले त्यो लखनपुर रिस्टे गाविसको दुर्गम ठाउँ भनेको डोरखानी तपाईँ पुग्नुभएकै छ होला, त्यो डोरखानीमा एउटा राज्यको उसबाट चाहिँ एउटा खाने पानी सिँचाइको एउटा आयोजना परेको थियो, त्यो सिँचाइको आयोजनाको काम एउटा ठेकेदारले लिएर अहिलेसम्म पनि त्यो अलपत्र छोडेको छ, त्यसले यता थापागाउँ पाङचेत पुडी र उतापट्टि गएर डोब्लातिर हुँदै अगाडि बढ्ने त्यसको लक्ष्य थियो, त्यो एउटा ठेकेदारले काम लिएर
त्यसलाई त्यतिकै अलपत्र छोडेको छ, त्यहाँ तपाईँको ध्यान गएको छ कि छैन? अनि अर्को कुरो, लखनपुर रिस्टेबाट तपाईँलाई भोट हाल्ने युवाहरू कतिको ले कतिको रोजगारी पाएका छन्, ती युवाहरू त्यहाँ बस्न सक्ने अवस्था तपाईँले बनाउनु भएको छ कि छैन? कति युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्? त्यहाँ भएका अहिले भूकम्पले थिलथिलो पारिएका त्यहाँका तपाईँका भोटरहरूलाई तपाईँको उसबाट पाउने जुन यो सांसद कोषबाट पाउने 2 करोड कि कति पाउनुहुन्छ क्यारे, त्यो रकममध्ये त्यो लखनपुर रिस्टे गाविसको लागि कति छुट्याउनु भएको छ, कुन कुन आयोजनाको लागि छुट्याइदिनु भएको छ, त्यो कुरो जानकारी दिनुभयो भने दिन म कृतज्ञ हुने थिएँ। धन्यवाद। धन्यवाद छ विष्णुजी। अब तपाईँले प्रश्न असाध्यै सान्दर्भिक राख्नु भएको छ। खास गरिकन 2 नम्बर निर्वाचन क्षेत्रको हिसाबले हेर्दाखेरि लखनपुर गाविस नै यस्तो गाविस रह्यो कि त्यसले खेलेको भूमिकालाई कम मूल्याङ्कन गर्न सक्ने कुरा होइन, किनभने 2 नम्बर निर्वाचन क्षेत्रको सबैभन्दा बढी मत प्राप्त भएको गाविसको रूपमा लखनपुर गाविस परिचित छ। र अब जहाँसम्म कुरा के हो भने यो चौरी खोला पुलको सन्दर्भमा त्यो लखनपुरको तल पर्ने चौरी खोलाको पुललाई जेबिसी गरेर मात्र छोडिएछ भनेर भनिएछ, त्यो सत्य कुरा हो। र अब यो पुल निर्माणको सन्दर्भमा के हो भने अब ठेकदारले राम्रोसँग काम गरिदिँदाखेरि त्यो छिटोभन्दा छिटो सम्पन्न पनि भएको छ। कतिपय जस्तो चाहिँ एउटा उदाहरणकै निम्ति भन्ने हो भने अब मन्थलीको एयरपोर्टको एयरपोर्टनिर बनेको पुल 14 महिनामा कम्प्लिट भयो, तामाकुसीको पुल। अब त्यत्रो तामाकुसीको पुल त 14 महिनामा कम्प्लिट हुन्छ भने चौरी खोलाको पुल किन कम्प्लिट भएन भन्ने प्रश्न स्वाभाविक रूपमा चाहिँ उब्जेको छ। यतापट्टि हेर्नुहुन्छ भने अब यो के अरे खैरे खोला खानी खोलाका पुलहरू, अब खैरे खोलाको पुल त सम्पन्न भइसकेको छ, खानी खोलाको पुल पनि अब लगभग सम्पन्न हुने स्थिति हो, उता भटौली खोलाको मोटरेबल पुल पनि सम्पन्न भयो छिटै नै, भनेपछि यता अब चितकाको पुल पनि अब यही अब चालु आर्थिक वर्षमा सम्पन्न हुँदैछ, भनेपछि चौरी खोलाको पुल यति धेरै वर्ष लागिसक्यो कि जुन पुल सम्पन्न नहुनुको पछाडिको कारण भनेको मलाई के लाग्दछ भने ठेकदारले ठिक ढङ्गले काम नगरिदिएको कारणले गर्दाखेरि यो पुल ढिलाइ हुन गएको हो। यो आम नागरिकको कुरा छ होइन, मलाई पनि त्यस्तै लाग्छ। आम नागरिकको कुरा भनेको चाहिँ त्यहाँका जनताको आसपासका काभ्रेको रामेछापको जनताहरूको गुनासै के हो त भन्दा ठेकदारले राम्रोसँग काम गरेन, ठेकदारले चाहिँ इच्छा शक्ति देखाएन, ठेकदारले आफ्नो चाहिँ भूमिका निर्वाह गरेन, जसका कारणले यो पुल बनेन। यसप्रति चाहिँ तपाईँको ध्यान जान पर्यो भनेर मलाई भनेको भने अस्ति पनि म जनयुद्ध दिवसको दिन 1 गतेको कार्यक्रम त्यहाँ ठुलै कार्यक्रम थियो के भन्छ लखनपुरको रिस्टे कालिका माविको चाहिँ प्राङ्गणमा म गएको थिएँ, हाम्रो कृषि मन्त्रीज्यू पनि जानुभएको थियो र हामी त्यहाँ सहभागी भएर हुँदाखेरि पनि त्यहाँ धेरै चाहिँ युवाहरूले धेरै त्यहाँका चाहिँ वृद्ध वृद्धाहरूले त्यहाँका नागरिक अगुवाईहरूले होइन भनेको कुरा यो भने चौरी खोला पुल छिटोभन्दा छिटो सम्पन्न गरिदिनु पऱ्यो, त्यसमा ध्यान केन्द्रित होस् भनेर भनिराखेकै स्थिति हो र मेरो पनि ध्यान पटक पटक त्यहाँ केन्द्रित भएकै छ। तर के हो भने हामीले 1-2 राउन्ड बसेर कुराकानी पनि गर्यौँ, किन चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ पुल अलिकता ठिक ढङ्गले गरिराख्नु भएको छैन भन्दाखेरि हामी गर्दैछौँ भनेर भनिराखेको स्थिति हो, तर पुल सम्पन्न भएको छैन। यो पुल निर्माण गर्ने कुरामा अब ठेकदारले के भन्नु पऱ्यो भने म सक्दिनँ, म बनाउन सक्दिनँ कि उनले भन्नु पऱ्यो, हामी मलाई भन्नु पऱ्यो त्यो कुरा, म सक्दिनँ बनाउन सक्दिनँ भनेर भन्नु पऱ्यो। त्यो भन्ने हो भने मैले जुनसुकै हालतमा त्यहाँको जनप्रतिनिधिको हैसियतले निर्वाह गर्नुपर्ने भूमिका होइन छ, मेरो दायित्व हुन्छ र त्यहाँ पुल जसरी पनि सम्पन्न गर्नुतिर नै म लाग्छु। होइन भने ठेकदारले आफ्नो भूमिकालाई चाहिँ भुलिदिने, राम्रोसँग काम नगर्ने गरेपछि त बन्ने भएन नि त। त्यसो भएको हुनाले यो पुललाई असाध्यै गम्भीरतापूर्वक लिएको छु र त्यो पुल सम्पन्न गर्नेतिर नै मेरो ध्यान केन्द्रित छ। र जहाँसम्म अर्को यो अब सिँचाइको योजना अलपत्र परेको छ भनेर भन्नुभएको छ, त्यो सत्य कुरा हो। त्यहाँ पनि चाहिँ के हो भने गर्नुपर्ने काम जसले जिम्मा लिएर काम गर्नुपर्ने हो, त्यो टेन्डर बिड भइसकेपछि टेन्डर परेको मान्छेले काम गर्नुपर्ने हो, त्यसलाई चाहिँ अलिकता युद्ध स्तरमा काम गर्दैदेखि हुन्थ्यो भन्ने कुरा हो। र त्यसलाई पनि चाहिँ मैले चाहिँ अब सचेत गराउने कुरा आफ्नो ठाउँमा छँदैछन्। भूकम्पले चाहिँ प्रताडित भएको गाविसको रूपमा हेर्दा 2 नम्बर क्षेत्रमा हेर्दाखेरि लखनपुर धेरै नै जोखिम भएको, धेरै नै क्षति पुर्याएको लखनपुर गुन्सी लगायतका गाविसहरू यतापट्टि देखानु भयो होइन, लगायतका गाविसहरू चाहिँ असाध्यै चाहिँ त्यहाँ चाहिँ समस्या छ र
अब भूकम्पले आहत पनि भएको छ, परेको राज्यको तर्फबाट परेको योजना पनि ठिक ढङ्गले कार्यान्वयन नहुने ले गर्दाखेरि चाहिँ मान्छेहरूलाई राम्रो पोजिटिभली मेसेज गएको छैन, यो कुरामा म सचेत छु। र अब जहाँसम्म तपाईँले यो युवाहरूको चाहिँ रोजगारीको कुरा गरिराख्नु भएको छ, यो चाहिँ सामान्यतया आंशिक रूपमा छिटफुट रूपमा कतै कतै चाहिँ होइन जागिर खाने रोजगार पाउने कुरा त्यो अपवादको रूपमा त्यो होला, तर पनि रोजगारीको समस्या भनेको यो ओभरअल देशको नेसनकै चाहिँ प्रब्लमको रूपमा छ। यसलाई हल गर्नका निम्ति नीतिगत तहमै बसेर रोजगारीका चाहिँ अवसरहरू सिर्जना नगरेसम्म सबैले रोजगारी पाउँछ भन्ने कुरा होइन। यस कुरामा चाहिँ राज्य चुकेको छ भने म एउटा जनताको प्रतिनिधिको हैसियतले दुई नम्बर क्षेत्रको प्रतिनिधित्व गर्छु मैले, त्यसकारण यसप्रति चाहिँ अहिले सरकारमा हामी पनि सहभागी छौँ। यस विषयमा पटक पटक गम्भीरतापूर्वक छलफलहरू पनि नभएका होइनन्। रोजगारीको अवसरलाई सिर्जना गर्ने रोजगारी दिने कुरामा ओभरअल सबैतिर परेको समस्यालाई हल गर्नका निम्ति यो प्याकेज कार्यक्रमकै रूपमा चाहिँ निर्माण गरेर हामीलाई छोड्नु पर्दछ, त्यसले माथा हल गर्छ भन्ने कुरा मलाई लाग्छ। र अब भूकम्पबाट प्रताडित भएका जनतालाई होइन राहत पाउने कुरामा अलिकता भने पनि हामीले विगतको भन्दा केही संशोधन गरेर अहिले चाहिँ अब 2 लाख रुपियाँ अनुदानको रूपमा पाउने, बाँकी चाहिँ अब 3 लाख रुपियाँ चाहिँ सामूहिक जमानीमा प्राप्त गर्ने र अब बैङ्कबाट लोन लिने विधिबाट गर्दाखेरि 15 लाखसम्म प्राप्त गर्ने कुरालाई अब त्यसलाई चाहिँ अब राम्रोसँग चाहिँ अब कार्यान्वयन गर्नुपर्दछ, त्यसो गर्दाखेरि मात्रै अलिकता राहत महसुस हुन सक्दछ भन्ने खालको। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो, हेलो, हजुर नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी। हजुर कमलजी भन्नुहोस् त। नमस्कार श्याम सर। नमस्कार कमलजी। मेरो घर दोलखा जिल्लाको चुङ्गु गाविसमा पर्छ। हजुर हजुर। हजुरलाई म प्रत्यक्ष रूपमा नै म चिन्छु होइन। हजुर हजुर। तपाईँलाई मेरो प्रश्न के छ भन्दाखेरि, पहिलो प्रश्न छ छोटो छ होइन, हाम्रो पार्टी एकताको कुरा बारम्बार चलिरहेको छ, त्यस त्यो के कारणले रोकेको छ त्यो पनि बुझ्न चाहिरहेको छन् जनताले, त्यो स्पष्ट पारिदिनु होला। र अर्को प्रश्न भनेको के छ भन्दाखेरि, अहिले जतिसुकै जसले जे कुरो गरे पनि तपाईँहरूको पनि जो एकीकृत माओवादीको परीक्षणको घडी आइरहेको छ, त्यो के थियो भन्दाखेरि जसले जे कुरा गरे पनि अहिले राजनीतिक सेरोफेरो कमरेड प्रचण्डको हातमै छ, त्यसो भएको कारणले गर्दा तपाईँहरू वामपन्थीको चाहिँ वर्चस्व रहेको सरकार पनि छ, यतिखेर निर्णय गर्ने हो भने तपाईँहरूले निर्णय गर्न सक्नुहुन्छ। र भूकम्प पीडितहरूलाई जुन ढङ्गले चाहिँ अब वैशाख र जेठ कुरेर फेरि पनि अहिलेको चाहिँ 14 झरीमा तपाईँहरू चाहिँ भिजारा राख्नुहुन्छ कि त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ त्यो भूकम्प पीडितहरूलाई चाहिँ एउटा आवासको व्यवस्था गर्नुहुन्छ, आवासको व्यवस्था गर्दाखेरि त्यो 2 लाखले हुनेवाला केही छैन, त्यो 2 लाखले तपाईँहरूकै वर्चस्व रहेको सरकारको कारणले गर्दा मैले भन्न खोजेको के भने 2 लाख जनतालाई दिएर होइन, 2 लाखले केही बनिँदैन, तपाईँहरू सरकारकै तर्फबाट एउटा घर तयार गरिदिने कोसिस गर्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले सदनमा कतिको आवाज उठाइराख्नु भएको छ नेपाली जनतालाई स्पष्ट पारिदिनुहोस्। असाध्यै महत्त्वपूर्ण प्रश्न छ कमलजीको। अब सबैभन्दा पहिलो कुरो चाहिँ म पार्टी एकता कसरी रोकिएको हो भन्ने सन्दर्भमा म एउटै वाक्यांशमा अथवा चाहिँ सेन्टेन्समा भन्न चाहन्छु कि पार्टी एकताका निम्ति भएको विभिन्न के भन्छ के अरे एकपक्षीय बहुपक्षीय द्विपक्षीय सबै पक्षीय चाहिँ वार्ता संवाद छलफल यी सबै कुराले चाहिँ एउटा निष्कर्षमा पुगिसकेको स्थिति छ। अब निकट भविष्यमा पार्टी एकता हुन्छ तपाईँलाई चाहिँ म ढुक्क हुन्छ। श्यामजी मैले यसैमा एउटा प्रश्न राख्न चाहेँ, अब पार्टी एकता हुँदै गर्दा अब नेकपा माओवादी मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले अहिले जारी भएको संविधानलाई स्वीकार्ने कि तपाईँहरूले अस्वीकार गर्ने त होइन, यो अब मुख्य त त्यहाँ छ नि त होइन र संविधानको बारेमा अब अस्वीकार गर्ने भन्ने प्रश्नै आउँदैन यो विषयमा, भनेपछि उनीहरूले अस्वीकार गरेर आउने भए होइन, त्यो त स्वीकार नै पर्छ नि त, किनभने संविधानमा धेरै कुराहरू हामीले भनेका कुराहरू मध्ये केही कुराहरू मात्रै त्यहाँ चाहिँ एड्रेस नभएको, जस्तो हामीले अब के भन्छ के अरे कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्छ होइन, राष्ट्रपति शासन प्रणालीमा हामीहरू शासकीय स्वरूपमा त्यहाँ जानुपर्छ भनेर भनिएको हो, त्यो कुरा हो। अब जस्तो प्रदेशका कुराहरू होइन मा चाहिँ हामीले 14 प्रदेश भनेका थियौँ, आज 7 प्रदेशमा आएका छौँ, तर पनि के हो त भन्दाखेरि संघीयतामा मुलुक गएको छ होइन, राज्यको पुनर्संरचना हुँदैछ, यो कुरा त सच्चाइ हो नि त। त्यसो भएको हुनाले एउटै मात्र कुरा के हो भने केही त्यसका विषयवस्तुहरूमा
सबै कुरा हाम्रो हुने भए त यो नेपालै सबै यहाँ त अरू पार्टी नै हुँदैन नि त, जम्मै माओवादी भइदिनुपर्छ कि। त्यसो भएको हुनाले होइन धेरै कुराहरू के हो त भन्दाखेरि समावेश भएको छ। अहिलेको संविधान हेर्ने भने दक्षिण एसियामा सबैभन्दा सर्वोत्कृष्ट प्रगतिशील संविधान हो। यो संविधानलाई संस्थागत गर्न सक्दाखेरि होइन मात्रै के हुन्छ त भन्दाखेरि नेपाली जनताको हिजोदेखिको चाहिँ जुन प्रकारको चाहिँ उत्पीडन भाषागत रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा होइन विभिन्न चाहिँ सामाजिक रूपमा होइन क्षेत्रगत रूपमा भएका उत्पीडनलाई चाहिँ यो संविधानले धेरै हदसम्म चाहिँ मुक्त गरिदिएको छ। त्यस त्यो अर्थमा यो संविधानलाई नमान्ने भन्ने प्रश्नै आउँदैन। त्यस कारण अब मात्र कुरा के रह्यो त भन्दाखेरि अब उहाँहरूले पनि होइन अब हामीले भनेका छौँ अहिले होइन समाजवादी क्रान्तिको रणनीति अन्तर्गत सामन्तवादको चाहिँ होइन अवशेषहरूको अन्त गर्दै पुँजीवादी जनवादी क्रान्तिलाई पुरा गर्ने होइन राजनीतिक कार्यदिशा हामीले स्पष्ट गरेका छौँ। यही विषयमा चाहिँ उहाँहरूको पनि बुझाइ एक ठाउँमा आएको हुनाले पार्टी एकता सम्भव हुँदैछ। त्यसो भएको हुनाले योभन्दा अरू केही होइन, यसमा म प्रश्न गर्न चाहन्छु। र दोस्रो कुरा के हो त भन्दा निश्चय नै हामी परीक्षाकै घडीमा हो अहिले, किनभने यतिखेर वामपन्थीहरूको एकताको सरकारको रूपमा मात्रै नभएर अहिले के भन्दा राष्ट्रवादीहरूको एकताको सरकारको रूपमा यसलाई भन्नुपर्छ जस्तो लाग्छ। यसमा बहुसङ्ख्यक अब वामपन्थी धाराका शक्तिहरू समावेश भएका छन्, यो पनि सत्य हो। तर के हो भन्नुहुन्छ भने अहिले हामीले हिजो चाहिँ जसरी चाहिँ अब सोचेका थियौँ, जे ढङ्गले हामीले काम गरेका थियौँ, त्यो हाम्रो काम गराएको तौर तरिका मिलेन। अब नयाँ ढङ्गले चाहिँ माओवादी पार्टी अगाडि आओस् गरोस् भन्ने कुरा जनताको चाहना र इच्छा जो छ, यो इच्छा र चाहना अनुसार अहिले हामी सरकारमा भएको पार्टीको हैसियतले हाम्रो भूमिकाहरू, हाम्रो कार्यशैलीहरू, हाम्रो सोच चिन्तनहरू, हामीले गर्ने व्यवहारहरू त्यो प्रकारले अगाडि बढ्यो भने मात्रै हिजो गुमेको साथ फेरि पनि फिर्ता हुन सक्दछ। जनताले हामीलाई फेरि पनि के हो त भन्दाखेरि माया गर्न सक्दछ, न कि हामीले फेरि पुरानै रवैया पुरानै तरिकाबाट हामी चल्न थाल्यौँ भने त जनताले त होइन सबक त एकचोटि त सिकाइसकेको छ। भनेपछि के हो भने हामी नयाँ ढङ्गले अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ, हामी त्यही ढङ्गले अगाडि बढ्दछौँ भन्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु। र दोस्रो कुरा के हो भने यो वैशाख जेठ किन कुराउनु भएको होइन यो घर निर्माणको विषयलाई भनेर भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भनेपछि यो चाहिँ के हो त भन्दा वैशाख जेठ होइन, यो गत सालको वैशाखमा भूकम्प आइसकिसकेपछि त्यो एक डेढ महिना दुई तिन महिनाभित्रमै नै सबै कार्यविधिहरू तयार गरेर, मैले अघि नै पनि भने एक्सन प्लान निर्माण गरेर त्यसलाई आवश्यक पर्ने जनशक्तिहरूको तयार गरेर, अनि अहिले चाहिँ के हो त भन्दा यो दसैँ तिहार पछाडिबाट चाहिँ पुरै एक्सनमै जान पर्दथ्यो हामी होइन क्रियात्मकतातिरै जान पर्दथ्यो हामी, अहिलेसम्म पनि जान सकेका छैनौँ। र सरकारले भनेको छ अब वैशाखबाट यसलाई चाहिँ एक्सनली जाने भनेर भनेको छ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेदेखि यो हिजो आज चाहिँ के हो त भन्दाखेरि आधा उधी काम सम्पन्न गरिसक्नुपर्ने स्थिति हो, र यो कुरालाई मैले आफ्नो ठाउँमा जहाँ कुरा राख्न मैले पाउँछु, जहाँ कुरा राखिराखेको छु, त्यो त्यो ठाउँमा मेरो आफ्नो तर्फबाट सुझावहरू पार्टीको तर्फमा पार्टीको संसदीय दलमा होइन हिजो व्यवस्थापिका संसदमा मैले कुरा नराखेको होइन, आम सबैले जाने बुझेकै कुरा हो, राखिराखेको छ। व्यक्तिगत तवरबाट भन्ने हो भने हामी असाध्यै चाहिँ यो झिसिपिके तरिकाले त हिँडिरहेका छैनौँ भने जस्तो पनि फिलिङ हुन्छ कहिले कहिले काहीँ। त्यस कारण कमलजीले राख्नुभएको कुरा सत्य छ, यसलाई वैशाख जेठ होइन अगाडि नै चाहिँ कसरी चाहिँ काममा चाहिँ जान सकिन्छ त्यो कुरामा ध्यान केन्द्रित गर्नका निम्ति मेरो तर्फबाट म आफ्नो भूमिकामा छु। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो नमस्ते सर। नमस्कार, कहाँबाट को बोल्दै हुन्छ? सीता गुरुङ बालाटारबाट। हजुर सीताजी सन्तोषज्यू नमस्ते। नमस्ते सीताजी। म चाहिँ यो संविधानको विषयमा कुरा गर्न चाहन्छु है, मैले बुझ्न नसकेको यो हजुरहरूले चाहिँ संविधान जारी गरिसकेपछि त्यो संविधानमा चाहिँ नि 25 जनाभन्दा चाहिँ मन्त्री गठन गर्नु नहुने भनेर संविधानमा लेखिया जस्तो लागेको थियो है, तर चाहिँ तपाईँहरूले आफैले लेखेको संविधान आफै भङ्ग गर्नुभयो नि त। तपाईँको चाहिँ 25 जनाभन्दा बेसी चाहिँ मन्त्री मण्डल गठन गर्नु हुँदैन भनेर भन्नुभएको थियो, तर त्यत्रो जम्बो मन्त्री गठन गर्नुभयो। अहिले चाहिँ भारत भ्रमणकै कुरा गर्नु पर्दाखेरि पनि झन्डै 100 जना भन्दा नि बेसी लगभग चाहिँ जम्बो भारततिर घुम्न जानुभयो। किन वामपन्थीहरूको सरकार हुनुहुन्छ, वामपन्थीहरू चाहिँ एकजुट भएको जस्तो पनि मलाई लाग्छ, तर वामपन्थीहरूले चाहिँ गर्ने कुरा र भन्ने कुरा र गर्ने काममा धेरै डिफ्रेन्ट हो। यो हात्तीको हुन्छ नि एउटा चपाउने दाँत र देखाउने दाँत भने जस्तै, वामपन्थीहरू कुरा गर्ने एउटा काम गर्ने अर्को हो,
हामी जनताले त्यसरी बुझ्ने कि के हो कि यो गणतन्त्रको अभ्यास हो, स्पष्ट पारिदिनुहोस् न। होइन, प्रश्न असाध्यै राम्रो गरी चाहिँ राख्नुभयो रिताजीले। अब मलाई के लाग्दछ भने संविधानमा व्यवस्था गरेको कुरा बढीमा 25 जनासम्म चाहिँ सङ्घीय मन्त्री परिषदमा गठन गर्न सकिनेछ, मन्त्री परिषद गठन गर्न सकिनेछ भनेर भनिएको कुरा त्यो सत्य कुरा हो। जहाँसम्म अब अहिले खास गरिकन यो जो अहिलेको मन्त्रीमण्डल गठन भएको छ, यो मन्त्रीमण्डलप्रति तपाईँ लगायत धेरै जस्तो नागरिकहरूलाई लागेको कुरा पनि के छ भने संविधानमा एउटा व्यवस्था भएको छ, तर यतापट्टि हेर्ने हो भने फेरि सरकार चाहिँ नि मन्त्री परिषद चाहिँ नि जम्बो बनाएको छ, यस्तो किन भयो भनेर बोलिरहेको स्थिति नै हो। र अहिले एउटा व्यवस्था एउटा प्रोभिजन के राखेको छ भने त्यहाँ सँगसँगै मन्त्री परिषद गठनसँग सम्बन्धित भएर हेर्दाखेरि यो चाहिँ अहिले यो सङ्क्रमणकालीन व्यवस्था पनि त्यहाँ चाहिँ भनेर राखिए स्थिति छ। त्यसकारण त्यो मन्त्री परिषद गठनको सन्दर्भमा त्यो यो के अरे चाहिँ धारा 76 उल्लेख भएको एउटा कुरा छ, तपाईँहरूले गर्नुभएको कुरा चाहिँ त्यो पनि हो जस्तो लाग्छ मलाई। तर त्यो भन्नुहुन्छ भने सँगसँगै त्यहाँ चाहिँ एउटा सङ्क्रमणकालीन व्यवस्था भनेर पनि त्यहाँ राखिएको छ। त्यसमा चाहिँ के हो त भन्दाखेरि अहिले यो सङ्क्रमणकालको अन्त्य नभएसम्मका निम्ति चाहिँ आवश्यकता अनुसार चाहिँ मन्त्री परिषद चाहिँ गठन गर्न सकिनेछ भनेर पनि त्यहाँ उल्लेख गरिएको छ। त्यो कुरा चाहिँ तपाईँले हेर्नुभएन जस्तो लाग्यो। तपाईँसँग म पनि सहमत छु कि यति धेरै ठुलो चाहिँ जम्मू मन्त्री परिषद बनाउन जरुरी थिएन, आवश्यक थिएन, नबनाउँदै नै राम्रो हुन्थ्यो। तर अब बनाउनका लागि चाहिँ अहिलेको संविधानले छेकबार चाहिँ गरेको छैन, त्यहाँ एउटा व्यवस्था गरिएको छ, त्यसलाई नै टेकेर यो मन्त्री परिषद गठन भएको हो। रिताजी, सजिलो छ है, सङ्क्रमणकाल भनिदियो, अहिले त यो पनि एउटा ठुलै बहाना भन्न पायो होइन? होइन, अब बहाना भन्ने भन्दा पनि अब चाहिँ बाध्यता भन्न पाइयो नि त यसलाई, अब हाम्रो बाध्यता हो भनिदियो होइन र श्यामजी? बाध्यता पनि होला आफ्नो ठाउँमा, तर होइन अब अहिलेको यो सङ्क्रमणकाललाई अन्त्य गरेर होइन एउटा ढङ्गले अगाडि बढ्ने परिस्थिति पनि हो। त्यसो भएको हुनाले यसलाई धेरै ठुलो चाहिँ बढाइ चढाइ चाहिँ बुझिदिनु पनि भएन, अहिलेको आवश्यकताकै रूपमा चाहिँ यसलाई लिँदाखेरि सान्दर्भिक हुन्छ जस्तो लाग्छ। अहिले अब अलिकति पछिल्लो समयको कुरा गरौँ, अब अझै पनि पेट्रोलियम पदार्थ जनताले सहज रूपमा पाउन सकिरहेका छैनन्, किन होला जस्तो लाग्छ तपाईँलाई? अब यो के अरे सञ्जीवजी, अब तपाईँले राख्नुभयो प्रश्न, अहिलेको ज्वलन्त प्रश्न पनि हो यो है। भारतको नाकाबन्दी भइसकिसकेपछि पेट्रोल डिजल अब इन्धनको कुरा भयो, दैनिक उपभोगी वस्तुका कुरा भए होइन, विभिन्न क्षेत्रमा धेरै ठुलो असरहरू परेको छ, निर्माणसँग सम्बन्धित विकास निर्माण काम पनि सबै ठप्प भएको नै छ। र यो पछिल्लो चरणमा चाहिँ जसरी अलिकता सबै प्राय नाकाहरू जम्मै नै खुलिसकेको सन्दर्भ छ, तथापि पनि अहिले फेरि चाहिँ के हो भने यो सहज रूपमा चाहिँ नागरिकहरूले चाहिँ इन्धनहरू प्राप्त गरिदिन सकिरहेको स्थिति छैन। यो किन यस्तो भएको छ भन्ने कुरा चाहिँ अब जिज्ञासाहरू स्वाभाविक रूपमा उठेको छ, र यस विषयमा दैनिक पत्र पत्रिकामा दैनिक चाहिँ छापाहरूमा पनि आइराखेको छ, कतिपय मान्छेहरू एक्सनमा परिराखेका पनि छन्, यो कुरो पनि हजुरहरूलाई थाहा छ, आम नागरिकलाई थाहा छ। जस्तो नि श्यामजी, यसमा मलाई भन्न दिनुहोस्, म त्यहीँ आउँदैछु, तपाईँले भन्नुहोस्। सरकारमा सहभागी भएको र मन्त्रालय पनि चाहिँ हाम्रै छ, हामीले नै नेतृत्व गरिरहेको छौँ, तपाईँहरूले किन यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ लिड गरेर राख्नु भएको छैन भन्ने प्रश्न तपाईँको होला जस्तो लाग्छ है मलाई। होइन, त्यसो भएको हुनाले यस विषयमा चाहिँ मन्त्रीज्यू पनि गम्भीर बन्नु भएको छ, होइन, सरकार पनि गम्भीर बनेकै छ, र सबै पक्षले चाहिँ के हो त भन्दाखेरि चाहिँ कालाबजारी भ्रष्टाचार भएको कुरा पनि आएकै छ, यसलाई नियन्त्रण गर्ने होइन निषेध गर्ने र चाहिँ सबै क्षेत्रमा जनताको निगरानी नियन्त्रण र हस्तक्षेपमा चाहिँ भयो भने मात्रै के हो त भन्दाखेरि सबै कुरा ठिक ठाउँमा हुने रहेछ। त्यसो भएको हुनाले राज्यको तर्फबाट चाहिँ जसरी चाहिँ यसलाई सहज गर्नुपर्ने हो त्यो अलि नपुगेको जस्तो देखिन्छ, नपुगेकै हो भन्नुपर्छ। श्यामजी, अब यसलाई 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 मिलाइँदैछ, मिल्छ यो। श्यामजी, हुन त तपाईँ सरकारमा हुनुहुन्न, तर पनि त
तपाईको पार्टी सरकारमा छ त्यो सँगसँगै तपाई व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको एउटा सदस्य पनि हुनुहुन्छ त्यो भइसकेपछि त तपाईले पनि त केही त बुझ्नु भएको होला अब कहिलेसम्म यो जनताले पेट्रोल पम्पमा जान साथ बाइक राखेर पेट्रोल पाउने अथवा गाडी राखेर डिजेल पाउने पेट्रोल पाउने अनि एउटा खाली सिलिन्डर डिपोमा लगेर तुरुन्तै अर्को सिलिन्डर पाउने त्यो समय कहिले आउला हो निश्चय नै सञ्जीवजी म उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध समितिको म सदस्य पनि हो होइन मेरो समिति पनि त्यही यही सम्बन्धित अहिलेको जो ज्वलन्त प्रश्न उठिरहेको छ यही समिति अन्तर्गतको एउटा सदस्य पनि हुँ म हामी अस्ति मात्रै पनि दुई गते तिन गते मात्रै पनि चाहिँ एउटा छलफल बस्यौँ हामीहरू र त्यतिखेर के हो भने एनओसीका चाहिँ साथीहरूलाई पनि बोलाइएको थियो त्यहाँ छलफल गर्दाखेरि चाहिँ विदिन दि विक होइन हामी यो सबै कुरालाई चाहिँ सहज गर्ने वातावरणतिर अगाडि बढेका छौँ हाम्रो प्लानहरू निर्माण भएका छन् भन्ने कुरा त्यहाँ सम्बन्धित विभागका प्रमुख साथीहरूले पनि राख्नु भएको थियो तर पनि के भने एक हप्ता त अब लगभग हुन लाग्यो भने चाहिँ अझै पनि सहज भएको पेट्रोलियम पदार्थ सहज रूपमा आउन लागेको त अब दुई हप्तै हुन लागिसक्यो आउन लागेको दुई हप्ता भयो होइन अब यसलाई सहज गर्नका निम्ति चाहिँ के हो भने एक हप्ता अरू थप लाग्छ भन्ने कुरा साथीहरूको थियो सम्भवतः के हो भने अब एउटा व्यवहारिक रूपले चाहिँ केही कठिनाइहरू प्राविधिक रूपले होला न आफ्नो ठाउँमा छ होइन नबुझेको नि श्यामजी एउटा कुरा मैले यहीँनिर थोरै मैले तपाईँलाई रोक्न चाहेँ यहीँनिर नबुझेको एउटा कुरा के हो भने ग्यासको कुरा ग्यासबाट ग्यास आयात गरिसकेपछि अथवा आइसकेपछि ग्यासका बुलेटहरू आइसकेपछि त्यसलाई फेरि उद्योगमा लैजानुपर्छ र ग्यास भर्नुपर्छ त्यो प्रक्रिया केही लामो हुन्छ तर यहाँ त ऑयल निगमसँग मौजदात तेल बाँकी नै छ त्यसलाई फेरि लगेर त्यसलाई अन्यत्र अथवा अरू थप काम गर्नुपर्ने केही पनि होइन भनेपछि किन यसको लागि चाहिँ समय लगाइएको छ अहिले मैले तपाईँलाई सिधा रूपमा भन्छु कि अहिले जनताको एउटा आशंका के छ भने श्यामजी यो नहोला अथवा होला अहिलेसम्मको घटनाक्रमले त्यो देखाउँछ पनि जनताको अहिले एउटा आशंका के छ भने केही समय अगाडि पनि यहाँलाई थाहा छ सरकारकै मन्त्रीहरूले पनि हामीलाई कालोबजारीले सहयोग गरे भनेर त भनेका हुन् नि होइन हो त्यो अवस्थामा हिजोका दिनमा सरकारलाई कालोबजारीले सहयोग गर्यो अब कालोबजारीसँग भएको तेल बेच्नका लागि सरकारले कालोबजारीलाई सहयोग गरिरहेको छ त्यस कारणले गर्दा चाहे जति जनताले पेट्रोल डिजेल पाइरहेका छैनन् अब जबसम्म यो कालोबजारीसँग रहेको मौजदात सकिन्छ त्यसपछि मात्रै जनताले सहज रूपमा पेट्रोलियम पदार्थ पाउँछन् भनेर आशंका गरिरहेका छन् यो तपाईँलाई के लाग्छ अब यो जहाँसम्म कालोबजारीले सरकारलाई सहयोग गरेको भन्ने कुरा चाहिँ त म यसमा विश्वास गर्दिनँ सरकारका मन्त्रीले भनेको सुन्नुभयो कि भएन तपाईँले सन्दीपजी यो अब मिडियाहरूमा पनि आयो होइन छापाहरूमा पनि आयो यो कुरा सुन्यो पनि मैले पनि पढेँ पनि होइन तर यो यो राम्रो कुरा होइन होइन कालोबजारी भन्ने बित्तिकै त्यो त राम्रो कुरा भएन नि त होइन राज्यले आफ्नो भूमिकाबाट पछाडि हट्यो भने कालोबजारी तस्करी जे होस् तिनले सहयोग गरे सुन्नु न जहाँसम्म अहिले पहिला सरकारले कालोबजारीलाई सहयोग गर्यो अहिले कालोबजारीले सरकारलाई सहयोग गर्दैछ भन्ने कुरासँग चाहिँ म कति पनि सहमत छैन किनभने अहिले अब तेल ट्याङ्कर ट्याङ्कर तेलहरू धेरै आएका छन् होइन ती तेलहरूलाई तपाईँको भनाइअनुसार के हो भने सहज रूपमा सबै चाहिँ पेट्रोल पम्पहरूमा चाहिँ पठाइदिने त्यहाँबाट त सहजै पाइहाल्छ नि होइन किन यो हुन सकेका छैन भन्ने कुरा यो एकक्ष प्रश्न हो यो फेरि सत्य तथ्यमा आधारित सत्य प्रश्न हो यो र यस सन्दर्भमा चाहिँ मलाई के लाग्दछ भने अस्ति पनि हामी बसेर चाहिँ छलफल गरेर अब छिटोभन्दा छिटो सबै पेट्रोल पम्पहरूलाई चाहिँ आएका चाहिँ तेलहरू सबै पुर्याइदिने होइन जहाँ जहाँ जति पुर्याउनु पर्ने हो त्यो नियमित रूपमा चाहिँ विगतको दिनमा जसरी चाहिँ प्राप्त गरिराखेका थिए र चाहिँ डिस्ट्रिब्युट भइराखेका थिए त्यही अनुसारले चाहिँ गर्ने भनेर त्यहाँ निर्देशनै छ हाम्रो समितिको तर्फबाट र त्यो अनुसारले चाहिँ के हो त भन्दा भएको छैन अझै पनि भन्ने कुरा छ व्यावहारिक रूपले पनि चाहिँ अब जानकारी पाइसकिया छ भनेपछि अब यस विषयमा हामी तुरन्त फेरि बसेर चाहिँ होइन किन भएको छैन यो नहुनुको पछाडि अझै पनि फेरि पुरानै कुराले निरन्तरता पाएको हो त भन्ने कुरा यदि हो भने हामी चाहिँ एक्सनमा जान्छौँ हामी कसैलाई छाड्दैनौँ त्यस कारण यसलाई सहज बनाउनेतिर नै हाम्रो ध्यान केन्द्रित छ हाम्रो समितिको ध्यान केन्द्रित छ अहिले तपाईँहरूले यो बारेमा बुझिरहनु भएको छ
हामीले यो बारेमा धेरै बुझिसकेका छौँ होइन र अस्ति मात्रै धेरै बुझेको कुरा केही भनिदिनुहोस् न श्यामजी धेरै बुझ्दाखेरि जस्तो नि श्यामजी मैले के चाहिँ सुन्न चाहेको भने अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ तपाईँहरूले अनुगमन गर्ने क्रममा हिजो विगतमा पनि जति पेट्रोलियम पदार्थ भित्रियो त्यो समानुपातिक तरिकाले वितरण हुन सकेन त्यो भित्रको कारण के रहेछ छुटकरीमा भनिदिनुहोस् न त अब होइन हामीले मलाई थाहा छैन त्यहाँ समानुपातिक ढङ्गले वितरण भयो कि भएन भन्ने कुरा मलाई थाहा छैन मलाई यति कुरा के थाहा छ भने समितिले निर्देशन गरेको आवश्यकताका आधारमा समानुपातिक ढङ्गले चाहिँ वितरण प्रणालीलाई व्यवस्थित गर्ने भन्ने निर्देशन हामीले दिएका हौँ हाम्रो समितिले तर त्यो व्यवस्थित हुन सकेन नि त सरकारले कतै कतै काम भएन भन्ने हुँदाखेरि केही साथीहरू एक्सनमा पनि पर्नुभयो तपाईँहरूलाई पनि थाहा छ यो कुरा भनेपछि अहिले के हो त भन्दाखेरि आएका तेलहरूलाई मौजुदा तेलहरूलाई होइन जो चाहिँ अहिले स्टोर गर्नलाई पनि सकिराखेको स्थिति छैन भन्ने कुरा पनि आइराखेका छ कतिपय सन्दर्भहरूमा ती कुराहरूमा चाहिँ हाम्रो ध्यान केन्द्रित भएको छ यसलाई छिटोभन्दा छिटो चाहिँ पेट्रोल पम्पहरूमा पुर्याउने सहजतामा ल्याउने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित छ हामी त्यसमा लागेका छौँ हजुर श्यामजी हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ यो श्रोतासँग सांसद कार्यक्रममा सञ्जीवजी तपाईँले चाहिँ महत्त्वपूर्ण आफ्नो विचार आफ्नो चाहिँ आफूले गरेका कामहरूको बारेमा आम चाहिँ जनताको बिचमा राख्ने जस्तो अवसर प्रदान गर्नुभयो एफएमका सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण प्राविधिक मित्रहरू र अहिले जो प्रत्यक्ष संवाद गर्नुहुने संवाद गर्ने साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद श्रोता आजको कार्यक्रममा हामीले एकीकृत नेकपा माओवादीका तर्फबाट रामेछाप क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित सांसद श्याम कुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ विशेष त हामीले अहिलेको समसामयिक परिस्थिति र उपभोक्ताले भोगिरहेको पीडाका बारेमा कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्राविधिक मित्र अनिसलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु हामीलाई सुन्दै रहनुहोला नमस्कार